So hello and good morning everyone. Welcome to my mini vlog. अनि हामी चाहिँ आज आइसकेको छौँ कहाँनिर अरे गन्थी आइल्यान्ड। अब हामी हिँडेको लो आउनुहोस् आउनुहोस् बन्दे लोग चलो रोकेगा ना फोन कसले लग्यो खोज दे। अब यहाँबाट हामी भित्र गएर टिकट लिएर टिकट चाहिँ लिइसकेको है टिकटहरू लिइसकेको छ त्यहाँ स्क्यान गरेर पासपोर्ट सो गरेर हामी जान्छौँ कहाँ जान्छौँ थाहा छैन तपाईँहरू हेर्न सक्नुहुन्छ। हामीलाई चाहिँ यहाँ टिकट यसरी दिँदै आउँदै हुनुहुन्छ हाम्रो नेपाली एजेन्ट नेपाली दाइ हुनुहुन्छ उहाँले दिँदै हुनुहुन्छ सिकाउँछ यहाँ कहाँ गएर के एजेन्ट अझ हामीलाई लिड गर्नुभयो भने उहाँ नै हो स्क्यान गर्नुपर्छ एउटा फाटेर राख्नु आफ्नो खोल्टीमै एउटा स्क्यान आशिषलाई खोइ ऊ नली हिँड्दैछ खै मलाई एजेन्ट साहब मलाई दिनु होला कृपया। अनि हामी चाहिँ यताउति आयो इधर ही देगा ना कौन सा वाला होगा वो वाला देगा। ल मेरो चाहिँ भइसक्यो हाम्रो केटाहरू यता अब हामी जान्छौँ। थ्याङ्क यू फाइनली हामी चाहिँ आइसकेको छौँ। यस्तो धेरै कुहिरो लागेको छ नि गाइस तपाईँहरू देख्न सक्नुहुन्छ। गाइस अब हामी चाहिँ यस्तो ओह्रालो जाँदैछौँ है म तपाईँहरूलाई उठेर देखाउन चाहन्छु। फर्केको हामी चाहिँ हाम्रो काइँराले चाहिँ एकताल मात्रै होला हौ। ल यता चाहिँ यहाँ नजिक पनि आइसकेको छौँ मूर्ति चाहिँ एकदमै ठुलो रहेछ। अनि अब हामी चाहिँ यहाँबाट चढेर माथि गुम्बा के भन्छ गुफा जान्छौँ अन्डरग्राउन्ड है। सो गाइस अनि हामी चाहिँ यहाँ बिचमा आइसकेका छौँ। यस्तो धेरै हिँड्नु पर्दो रहेछ आम्मामा तपाईँहरू देख्न सक्नुहुन्छ माथि जानुपर्ने आम्मामा त्यहाँ तलबाट आएको हामी यति चढेर अब जाँदैछौँ मन्दिर हनुमानजी। ल आइपुग्यो कि अब भित्र छिर्यो। ल भित्र चाहिँ एकदमै दामी रहेछ तपाईँहरू देख्न सक्नुहुन्छ। सो गाइस यहाँदेखि फेरि अब हामी माथिल्लो तला जाँदैछौँ। माथि आम्मा धेरै माथि पुगिसक्यौँ नजिकै तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ नेचुरल हो यो कसैले बनाएको बनावट होइन यो चाहिँ एकदम नेचुरल हो देख्न सक्नुहुन्छ है। अनि हामी चाहिँ कहाँदेखि आएको हो भने तल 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 तलदेखि धेरै राम्रो छ यहाँ। अनि हाम्रो मिस्टर गुरुङ चाहिँ उपर गइरहेछ। ओइ गुरुङ ठिक छ ल कस्तो बबाल केटाहरू आइरहेछ भाँडाहरू रहेछ दामी दामी रहेछ जस घुम्न आएको जस्तो चाहिँ भइरहेछ फिल चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ। ल फाइनली भेनाहरू बोलेर मान्छे अनि हामी चाहिँ रियल दुलोमा आइपुगेको छौँ पटुक्कै राइट। ल देख्न सक्नुहुन्छ कति चाहिँ अग्लो हाइटमा होला यो धुलो माथि रियल धुलो हो यो यता बरा पनि छ। ल हनुमानले चाहिँ छाती फुटेर यो यस्तरी हान्दाखेरि चाहिँ नि पिता र राम निकालेर हो ल तपाईँहरू पनि देख्न सक्नुहुन्छ। ल तिमीले चाहिँ कसको ल यसको बुढीको अरे ल पहाड चाहिँ एकदम बबाल हो। गाइस अनि चाहिँ हामी यहाँ राजधानी मलेसियाको राजधानी चाहिँ आइसकेका छौँ। यही टावरमा भरे बेलुकाको भ्यू चाहिँ कस्तो आउँछ तपाईँहरूलाई देखाउने छु हामी। अब यहाँदेखि हामी चाहिँ माथि जान्छौँ
अनि हाम्रो केटाहरू चाहिँ यहाँ छ निर्जम केटा हो चट्टसँगले अब हामी जान्छौँ हेरौँ कस्तो छ जस यता हेर त केटा हो ल खुसी छ नि तँ या ल सो अब यस्तै हो हामी यहाँ आइसकेछौँ अब यसको हामी भ्रमण गर्छौँ कस्तो छ राम्रो नराम्रो अनि हामी तपाईँहरूलाई भन्नेछौँ है त गाइस ल वाल छ गाइस हुन्छ दामी लाग्यो मलाई चाहिँ यो एकदमै धेरै ओह बबाल है दामी ल यतिको चाहिँ हुनु पर्यो है हामी चाहिँ आज भ्यानको टाइममा रुम आइपुगेछौँ अनि केटाहरू चाहिँ जाँदैछ आफ्नो आफ्नो रुम पर पुगिसकेछ कसै यता कसै भर्खर आउँदैछ त कसै पर अझै आउँदैछ अनि हाम्रो चाहिँ यही हो केटाहरूले रुम खोलिसक्यो यसो भन्दै आजलाई यति नै भन्दै बिदा हुन चाहन्छु धन्यवाद।